सामाजिक सुरक्षा सेवा वृद्धि अन्तर्गत सर्वोच्च अदालतको आदेश अनुसार सरकारले आफूहरूको माग सम्बोधन गर्न व्यवस्था गरेको भन्दै विगत 3 वर्षदेखि आन्दोलन गर्दै आएका ज्येष्ठ नागरिकहरू सरकारको पछिल्लो निर्णयबाट समेत असन्तुष्ट रहेका छन्। सरकारले ज्येष्ठ नागरिक 60 वर्षदेखि माथिको उमेरलाई मान्दै आए तापनि वृद्ध भत्ता भने 70 वर्षभन्दा माथिका लागि मात्र दिने निर्णयका कारण उनीहरूले असन्तुष्टि जनाएका हुन्। यसअघि पनि सरकारका विभिन्न मन्त्रीहरू स्वयं उपस्थित भएर आफूहरूको माग सम्बोधन गर्ने वचन दिए तापनि यसको सम्बोधन गर्ने नगरेको आरोप लगाउँदै ज्येष्ठ नागरिकहरूले यो वर्षको बजेटले आफूहरूको औषधि उपचार खर्च मात्र पनि धान्न नसक्ने भन्दै असन्तुष्टि जनाएका छन्। के अरे बाबुराम सरकारको टाइममा परम आदेश जारी गर भनेर सर्वोच्च अदालतले भनेको छ, त्यो पनि आजसम्म सरकारले नगराएको र हामी 60 वर्षदेखि भनेर सर्वोच्च अदालतले हामीलाई सम्बोधन गरेको र यो सरकारले चाहिँ हामीलाई 70 वर्षदेखि उभोमा मात्रै 500 रुपियाँ थप गरेछ। यसमा हाम्रो घोर आपत्ति र हाम्रो यसमा असन्तुष्टि छ, किनभने जब सर्वोच्च अदालतले चाहिँ नेपाली नागरिक 60 वर्षदेखि उमेरकालाई ज्येष्ठ नागरिक भनेर घोषणा गर्नु, यो सरकारले चाहिँ 70 वर्षदेखि उमेरकालाई मात्रै भत्ता बढाउनु, यो हामीलाई चित्तबुद्ध भएन। राजधानी काठमाडौँमा विगत 3 वर्षदेखि आन्दोलन गरिरहेका ज्येष्ठ नागरिकहरूले अब उपत्यका बाहिरका विभिन्न जिल्लाहरूमा समेत सङ्घर्ष समिति गठन गरेर धरना लगायतका आन्दोलन गर्ने जानकारी गराएका छन्।